Okay, so last time we talked about, we actually saw this function, right? Junki reciprocal. And a list of array values values is list or an array, right? And then what you get back is the element wise given this go reciprocal last time you है अब हामीले यही कुरा है सेम थिङ है हामी यही कुरा हामी चाहिँ के गर्छौँ भन्दाखेरि rather let's do this है let me just copy and paste this okay yeah notebookमा okay so we're talking about universal functions right? Okay, all right. So last time I got it. Oh, okay. So so let me delete this. I don't need this. I delete it. So you as the last time we got it. Okay. So when you see your wife, what I'm going to do is it's my import NumPy as NP, right? Okay. Let's do something here, which is okay. I'm going to do the same thing. Exactly. Right? I'm going to use vectorize operation. Universal functions. So I'm like simply computer reciprocal. Use I'm just simply array I'm just simply let's say this the your value China values. Okay, so value all I need to do is 1 right, divided by values. Let's see exact same thing. Same, we got the same result. Whenever see lines हामीले जुन यो गरे नि यत्रो लामो गर्यो यहाँदेखि यहाँसम्म यति भनौँ न एटलिस्ट होइन यो गर्यो यो फंक्सन है फंक्सन बनाएर गर्यौं है त्यही कुरा सिम्पली के गर्ने 1 over values है you're done है सो ओके यो यही हो सो यो चाहिँ है vectorize operation यसै vectorize भयो यसै loop फर्मको भयो हैन okay so vectorize operation as you'll see here they are really fast. As you can see, the implementation of computing reciprocal Bayesian loops is extremely slow. अब यसलाई टाइम इट गर्नुपर्छ कि म तपाईँलाई टाइम इट गरेर देखाउँछु है टाइम इट भनेको त्यसलाई त्यो टाइमको कति टाइम लाग्यो भनेर एक्ज्याक्टली है so let's do that है so अब यसलाई टाइम इट गरेर हेरौँ अब यसलाई I'm going to time it this है यसलाई टाइम इट गरौँ त्यसलाई हामी म्याजिक फंक्सन भन्छौँ कि यो म्याजिक फंक्सन हो है percent है टाइम इट है यो म्याजिक फंक्सन गर्यो भने यसले चाहिँ इट विल शो यु how much time it took है okay so let's see yeah 14.7 microsecond लियो यसले हैन प्लस माइनस 3.5 माइक्रोसेकेन्ड सो करिब 15 माइक्रोसेकेन्ड भनौँ न है यसले के गर्छ भन्दाखेरि मल्टिपल 7 चोटी रन गर्यो है 7 चोटी रन गर्यो 10,000 loops each है and then yeah it took 14.7 एभरेज मा चाहिँ त्यति लाग्यो average yes correct है अब यसैलाई अब यसलाई टाइम इट गरौँ है त यो percent time it what is that percent time it है अब यो गरे भने के भन्छ let's see है let's है कति भयो यो 15 microsecond यो चाहिँ 3 microseconds है okay अब यो पनि त्यो 100,000 लूप्स इच भनेपछि त झन् बेसीमा रन भएको छ हैन यस या करेक्ट है अब यसमा के गरौँ भन्दाखेरि यो त सानो भ्यालु यो सानो array भयो नि त सानो array how about we create a big array है एउटा एकदम say 1 million है 1 million राखेर हेरौँ है त हामी के गरौँ भन्दाखेरि एउटा बिग array हैन बिग
big array बनाऊ big array is equal to हैन np dot array है यसो गरौँ np dot random र randomमै गरे random हैन random dot random okay random dot random नै गरे पनि भयो है अनि random र random है अनि त्यसपछि we can do 100,000 million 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 भने 6 वटा जिरो आएन okay let's try this है त so big array भन्यो अब यसमा चाहिँ के गरौँ भन्दाखेरि ल त्यो 100 यसमा big array दिउँ है यसलाई टाइमेट गरौँ अनि त्यस्तै गरी ओके यसले चाहिँ 397 मिलिसेकेन्ड दियो हैन ओके अब यसमा पनि हामीले big array गरौँ big array है big array अब यसमा गर्दाखेरि कति आउँछ हेरौँ है त okay 3.16 milliseconds right okay so there's a like 100 times of okay so यो तर यो मुनिको त्यो लाइन नम्बर 10 छ नि त्यो 10 रन भएको त्यो त नम्पाईबाट होइन नि हैन कि नम्पाईबाटै हो नम्पाईबाटै हो किन भन्दाखेरि यो बिग एरे यो एरे चाहिँ यो चाहिँ हो नि त ए नम्पाई हो नि त त्यो नम्पाई हो यो चाहिँ नम्पाई एरे तर माथिको नि नम्पाई हो तर त्यो चाहिँ त्यो लुपबाट रन भएको भएर हैन यस यस या है सो लुप चाहिँ जसरी भयो भने हामीले ओ गर्नु पर्यो हैन या लुप इज स्लो हैन लुप चाहिँ एकदमै स्लो हुन्छ हैन प्लस तपाईले लुपमा गर्दाखेरि पहिलो कुरा यु हेभ टु राइट अ लट अफ कोड कोड पहिला कुरा धेरै कोड भयो हैन अर्को कुरा चाहिँ के भन्दाखेरि स्लो हुन्छ यो अझै करिब 1000 टाइम्स हुन्छ कि पहिला गर्नु भयो के लेट्स सी है अझै एउटा थपेर त एउटा थपेर अझै थपेर हेरौँ ओके ओके लेट्स सी द कति फरक पर्छ यो चाहिँ कति हो 10 मिलियन भयो हैन 10 मिलियन राख्दाखेरि के हुन्छ हेर्नु है त यो जति त्यो अरे ठुलो भयो नि त्यति बेला त्यो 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 गेन बढी हुन्छ कि मतलब त्यो नम्पाई ले सोच्नु पर्ने धेरै मतलब त्यो इन्फर्मेसन धेरै ठाउँबाट लिइरहनु पर्यो यताबाट गरिरहनु पर्यो हैन त्यो भन्दा पनि कस्तो भन्दाखेरि जति त्यो त्यसको जुन जस्तै नम्पाईको एडभान्टेज भनौँ न एडभान्टेज त्यो जति ठुलो एरे भयो नि त्यति बढी एडभान्टेज देखिन्छ है सानसानो एरेमा खासै फरक देखिँदैन हैन जब त्यो एरेको साइज बढ्दै जान्छ नि हैन तब त्यो डिफरेन्स चाहिँ बढ्दै जान्छ कि है त्यो लुप भर्जन र के अरे यो भेक्टराइज भर्जन है तपाईँको एरे जति ठुलो हुँदै गयो त्यसको त्यो ग्याप त्यति ठुलो हुँदै जान्छ कि अब यहाँ अब चाहिँ एकदम ग्याप भयो 3.288 seconds र 40 milliseconds है अब चाहिँ डिफरेन्स देखियो किनभने सुरुमा गर्दाखेरि खासै फरक देखिएन नि हैन 15 माइक्रो सेकेन्ड र 3 माइक्रो सेकेन्ड खासै फरक भएन हैन अनि हामीले जति बढाउँदै गयो नि त्यो एडभान्टेज पनि बढ्दै गयो कि हैन भेक्टराइज अपरेसनको एडभान्टेज हैन अब हेर्नुहोस् त अब यसमा धेरै फरक पर्यो अब सेकेन्ड र मिली सेकेन्ड फरक पर्यो है सेकेन्ड भने कति मिली सेकेन्डको 1 सेकेन्ड हुन्छ मलाई याद छ 100 मिलिसेकेन्डको होला नो 1000 10,000 को ओके किन भन्दाखेरि 10 to power 3 10 to power minus 3 हुन्छ मिली भनेको 10 to power minus 3 हो अनि माइक्रो भनेको 10 to power minus 6 हैन त्यसरी 10 to power minus 3 भनेपछि 1000 भयो नि त हैन सो 1000 चाहिँ करिब 1000 गुना फास्ट यो नम्बरलाई हामीले इग्नोर गर्ने हो भने करिब 1000 गुना फास्ट भयो सेकेन्ड र मिली सेकेन्ड है यो जब हामी 10 मिलियन नम्बर्सहरूको निकाल्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ अब यसको एडभान्टेज बढ्यो नि त यो भेक्टराइज अनि त्यसमा अनि अझ यो लुप पनि काउन्ट हुन्छ कि हुँदैन जस्तो अब त्यहाँनिर माथि 1 लुप इच भनेछ त्यहाँ तल 10 लुप इच भनेछ हैन अब भनेछ अब यसको एभरेज लिँदाखेरि त अब यो जति त्यो लुपमा एभरेज गर्ने हो नि त ए ओके सो त्यसले गर्दाखेरि फरक पर्दैन सो यो चाहिँ भेक्टराइज हो भेक्टराइज्ड ओके यो चाहिँ लुप भर्जन भयो हैन यो चाहिँ दिस इज सरी लुप यो चाहिँ लुप भर्जन भयो सो अब हाम्रो के भन्छ भन्दाखेरि हाम्रो एन के यो नम्बर अफ टर्म्स एन है त्यो कस्तो हुन्छ भन्दाखेरि त्यसको एज एन ग्रोज लार्जर है एज एन ग्रोज लार्जर अनि
त्यसले चाहिँ त्यसको उपयोगिता बढी देखिन्छ कि मतलब यो फ्याक्टराइज भर्जनको है सानो एरेजरमा खासै फरक पर्दैन है इभन 100,000 भनेको यो आजकल कम्प्युटरको लागि के पनि होइन 100,000मा पनि खासै त्यस्तो फरक देखिँदैन अब हामी 10 मिलियनमा जान्छौँ अथवा बिलियनमा जान्छौँ बिलियनमा अझै धेरै फरक पर्छ है यसरी so यो चाहिँ हाम्रो this is UFONC है UFONC भनेको चाहिँ as you can see, the implementation of computer reciprocals by using loops extremely slow, like few seconds per loop, right? 10 million, right? Okay. All right. So about introducing UFONCs, right? About UFONCs, let's now implement the same operation as above. Okay. So it's not. So using vectorizer as we have done, right? Just the as you can see, the vectorized approach is orders of magnitude faster. See, orders of magnitude faster than the loop version. A few milliseconds versus few seconds, right? So the vectorized operation in NumPy are implemented using UFONCs, right? UFONC, right? These are called universal functions, right? Universal functions. Short method UFONC, right? अब हामीले यसरी लेखौँ नि हामीले यसरी 1 divided by b गर्यौँ नि तर के हुन्छ भन्दा एक्चुअली यो गर्दा यो चाहिँ हाम्रो सिन्ट्याक्टिक सुगर हो कि है सिन्ट्याक्टिक सुगर भनेको के भन्दाखेरि प्रोग्रामरलाई सजिलो होस् भनेर तर एक्चुअली के भन्छ भन्दाखेरि त्यहाँनिर इन्टरनली त्यहाँनिर के भन्छ भन्दाखेरि फङ्सन कल भइरहेको छ कि है उसले एक्चुअली कम्पिटिसन गर्दाखेरि के हुन्छ भन्दाखेरि फङ्सन कलको थ्रु गर्छ कि यो चाहिँ हाम्रो प्रोग्रामरलाई सजिलो बनाइदिनको लागि मात्रै किनभने हामीलाई यो नेचुरल लाग्छ होइन यसलाई हामी सिन्ट्याक्टिक सुगर भन्छौँ कि है दिस इज सिन्ट्याक्टिक है ओके All right, so of a U-function कस्तो हुन्छ भन्दाखेरि they can be unary, unary unary हुन्छ अथवा binary पनि हुन सक्छ unary भनेको त्यो फंक्सन एउटा मात्रै डेटामा अपरेट गर्छ है binary भनेपछि दुईटा है ओके let's see जस्तै so for example okay let's try this one है okay okay, your operations should try stay. Okay. Okay, say A is equal to npdot array. Okay. And say npdot array is very good. Array is 10 right? npdot array is 10 and let's print A. So is this okay 0 देखि 9 है अब हामीले के गर्नु भन्दाखेरि जस्तै मैले जस्तै माइनस सी है जस्तै माइनस ए गरेँ है सी एलिमेन्ट वाइज है हाउ कुल है ओके तपाईँले हामीले यहाँ माइनस ए गर्दाखेरि सो यसले अटोमेटिकली भेक्टराइज गर्छ कि भने सबै माइनस भयो नि त अब जिरोमा माइनस गर्नु परेन सबैमा माइनस छ होइन ओके त्यस्तै गरी आई क्यान डु okay so if I do say a plus 1 है a plus 1 गर्दाखेरि के हुन्छ त के हुन्छ होला रिजल्ट अब सबैमा 1 एड हुन्छ होला या भनेपछि 1 2 3 4 त्यसरी जान्छ 10 सम्म जान्छ हैन ओके सबैमा 1 एड भयो है त्यसै गरी अब यसैमा मैले -1 गरे भने के हुन्छ है सबैमा 1 पर्छ हैन 1 -1 हैन ओके सी -1 0 सी हैन whenever CC, you can do any arithmetic operator, right? Jun you can use, right? Even you can do power, right? 8 power 2, right? See, सबै स्क्वायर भयो नि त हैन कति कति हैन कति आनन्द यदि यस्तो हुँदैन थियो भने के गर्नु पर्थ्यो भन्दा you would have to use a loop हैन अर्को त उपाय छैन हैन किनभने हामीले एलिमेन्ट बाइ एलिमेन्ट गर्नु पर्यो फेरि त्यो एलिमेन्ट बाइ एलिमेन्ट गरेर फेरि अर्को एउटा नयाँ एरे बनाएर त्यो एरेमा त्यहाँ हैन त्यो राख्दै गयो हैन भनेपछि इट्स रियली क्लङ्की नि क्लङ्की है गाह्रो के अब यो चाहिँ दिस इज भेरी अप्टिमाइज है सुपर अप्टिमाइज्ड है सुपर अप्टिमाइज्ड भएको हुनाले दे आर रियली फास्ट एन्ड द कोड इज भेरी नेचुरल है नेचुरल है कति बुझ्नेलाई पनि पढ्दाखेरि पनि एकदम सजिलो नि लेख्न पनि सजिलो हैन okay so okay this is called this is vectorized right vectorized you implemented through
यो फङ्क्सन है बेसिकली अब फेरि वान्स मोर जस्तै हामीले यसलाई त ए स्क्वायर भनेर लेख्यौँ है तर के हुन्छ भन्दाखेरि यसैको इन्टरनल्ली गर्दाखेरि त्यहाँनिर अरू फङ्सन कल भइरहेको हुन्छ है त्यहाँनिर फङ्सन कल हुन्छ यो चाहिँ सिन्ट्याक्टिक फिगर हो ओके सो यो चाहिँ अब जस्तै यो चाहिँ युनरी अपरेसनमा यो चाहिँ के भयो युनरी बिकज सरी इट्स अपरेटिङ अन ओन्ली वान है यो जुन माइनस हुन्छ अपरेटर इट्स अपरेटिङ अन वान अपरेट है एउटा मात्रै अपरेट छ नि है त्यसले गर्दाखेरि दिस इज युनरी है यो चाहिँ युनरी युफङ्क है युनरी युफङ्क भयो है यो पनि युनरी नै भयो होइन यो पनि युनरी भयो जस्तै हामीले ए प्लस अघि ए प्लस समथिङ गऱ्यो नि अथवा ए प्लस होइन ए प्लस 5 भनौँ है सो यो केसमा के हो बाइनरी भयो किन यहाँ चाहिँ यो चाहिँ अपरेन्ट हो है यो चाहिँ युफङ्क है यो अपरेन्ट विच इज इम्प्लिमेन्टेड थ्रु युफङ्क है सो भनेपछि यो चाहिँ के भयो दिस इज बाइनरी है यो चाहिँ बाइनरी युफङ्क है यो कसरी यो चाहिँ बाइनरी भयो भने मैले ओके देन किन भन्दाखेरि यो हाम्रो जुन फङ्सन हो त्यो फङ्सन के छ भन्दाखेरि त्यसलाई यो प्लस यसले अपरेट यो चाहिँ अपरेटर हो नि त है दिस इज द अपरेटर होइन ओके सो यो के छ अनि यो माथिको नि 20 मा यो पनि बाइनरी हो होइन किन यसमा दुईटा अपरेन्ट छ नि त होइन एउटा यो पनि बाइनरी हो मैले युनरी भने है यो पनि बाइनरी यस यो पनि बाइनरी किनकि यसमा दुईटा अपरेन्ट छ होइन तर यसमा चाहिँ के छ यसमा एउटा मात्र अपरेटर छ है त्यसले गर्दाखेरि सो नाउ दिस इज अल्सो बाइनरी है ओके सो ओके यो भयो सो अल दिस एरिथमेटिक अपरेटर्सहरू मजाले गर्नु पाइयो र यसमा इभन चाहिँ लाइक दिस सी इभन कम्प्लेक्स एक्सप्रेसन्सहरू पनि है ओके लेट्स सी दिस one है अब हेर्नु है यसमा जस्तै इफ आई डु दिस did I copy or not okay so copy paste it अब मैले ए लेखेको छु सो अब -2.5 अब यसमा के भन्छ भन्दाखेरि यसमा जुन अर्डर अफ अपरेसन मेन्टेन गर्नुपर्छ नि कुन चाहिँ पहिला गर्ने कुन चाहिँ पछि गर्ने होइन भनेपछि यसमा सबभन्दा फर्स्टमा के हुन्छ यसमा के हुन्छ होला भन्नुहोस् न सबभन्दा फर्स्टमा के हुन्छ होला कुन चाहिँ अपरेसन हुन्छ पहिला त यो a times minus a times 0.5 यो करेक्ट है सुरुमा यो हुनु पर्यो प्लस 5 हुन्छ त्यसपछि के हुने भयो त्यसपछि यो प्लस 5 हुन्छ प्लस 5 हुनु त्यसपछि माइनस हुन्छ अनि त्यसपछि त्यसको पावर 3 हैन भेरी गुड ओके सो भनेपछि अब यसको त्यही जुन अर्डर अफ अपरेसन हामीले कुरा गर्यौ नि त्यो अटोमेटिकली हुन्छ है सो इफ वी रन दिस है ओके सो दिस इज व्हाट वी गेट है किनभने माइनसको क्युब है माइनसको क्युब गर्दाखेरि सबै माइनस प्लस फेरि माइनस भयो नि सबै माइनस आएको छ त्यही भएर ओके अलराइट यो पनि भयो है ओके सो अर्डर अफ अपरेसन मेन्टेन है अलराइट सो यसको यो have I sent you the book मैले किताब पठाएको छु है पाइथन डेटा साइन्स है त्यसमा यो नोट्सहरू त्यसैबाट बनाएको मैले है त्यो किताब एकदमै राम्रो किताब छ है प्लिज रिड द बुक है सो त्यसको अब त्यो यसमा त्यो यो फङ्कहरूको त्यो लिस्ट नै दिएको छ मैले यो पिडिएफ बनाउँदाखेरि यो आउँदैन रहेछ कि इमेज आउँदैन रहेछ ओके सो अर्को चाहिँ जस्तै इभनलाई हेर्नु है यसमा इभन जस्तै एब्सोल्युट भ्यालुजहरू है त्यसमा पनि इट वर्क्स फाइन है ओके जस्तै अब यो एब्सोल्युट एबिएस भयो इभन उमा पनि लेट मी शो यु है जस्तै अब सेम यसैमा है यसको जस्तै यसो गरौँ त बी इज इक्वल टु माइनस ए गरौँ है बी इक्वल टु माइनस ए बी होइन अब यो भयो यसको एब्सोल्युट भ्यालु हो नि त सो एब्सोल्युट भ्यालु लिँदाखेरि यसमा पनि फ्याक्टराइज हुन्छ है यो फर्म हुन्छ सो लेट मी शो यु एनपी डट
एबीएस गरे पनि हुन्छ एब्सोल्युट है बोथ वर्क है एउटै कुरा हो एनपी डट एबीएस एब्सोल्युट है एब्सोल्युट अनि बी गरे भने के हुन्छ भन्दाखेरि 0 1 2 3 4 5 6 7 8 यस 9 यस हैन सही ओके भनेपछि यसमा पनि भेक्टराइज भयो नि त हैन बी इज एन अरे हैन बी इज नम्पायर है अनि यसमा एनपी डट एबीएस है एब्सोल्युट भ्याल्यु है गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि इट्स अल इट्स फ्याक्टराइज्ड हियर है ओके अब त्यसमा अफ कोर्स यु क्यान युज एब्सोल्युट एज वेल है यु गेट सेम थिङ है इभन इभन यो त भइहाल्यो यो त अब किनभने दुवै नम्पाइ होइन एब्सोल्युट पनि नम्पाइकै फङ्सन हो होइन त्यसले गर्दाखेरि अब त्यस्तो अचम्म नलाग्ला होइन तर हाउ अबाउट दिस मैले अब यहाँनिर चाहिँ त अब जस्तै एबिएस जुन हाम्रो एबिएस त ऊ के हो भन्दाखेरि कोर पाइथनको होइन कोर पाइथनको त्योमा पनि आई थिङ्क इट वर्क्स सी इट डज वर्क होइन सी होइन इभन त्यो तर यो चाहिँ स्लो हुन्छ होइन जस यो चाहिँ अब होइन नम्पाई युज गर्दाखेरि चाहिँ यो युज नगर्ने म्याक्सिमम होइन या या अब यो चाहिँ यो चाहिँ अलिकति स्लो हुन्छ यस अफ कोर्स है या करेक्ट ओके ओके चाहिँ इक्विभ्यालेन्ट जस्तै त्यो हामी पछि आउँछौँ जस्तै कुनै पनि फङ्सन कोरमा पनि छ कोर पाइथनमा पनि छ र यता नम्पाईमा पनि छ भने मोस्ट अफ द टाइम के हुन्छ नम्पाई इज मच फास्टर है मच फास्टर अप्टिमाइज किनभने नम्पाई सीमा लेखेको छ त्यसले गर्दा त्यो कारणले पनि फास्ट हुन्छ कि है सीमा लेखेको छ नि त है पाइथन इज स्लो एक्चुली है कोड पाइथन चाहिँ स्लो हुन्छ र यो नम्पाई के छ भन्दाखेरि इट्स रिटन इन सी र प्लस त्यो त्यो फङ्सन्सहरूलाई हाइली अप्टिमाइज गरेर हुन्छ कि ए यो नम्पाई चाहिँ फुल सीमै लेखेको छ यसको कोड चाहिँ सबै सीमै छ यस यस त्यो पाइथन त खालि ऱ्यापर मात्रै हो कि बाहिरको ओके सो त्यस्तै गरी लेट्स ट्राई दिस वान है सो फर इक्जाम्पल वी हेभ दिस अलिकति म्याथमेटिक्सको पनि अलिकति प्र्याक्टिस होस् है रिभ्यू see we have this empirical array 3 minus 4z 4 minus 3z 2 plus 0z 0 plus 1z right यो कम्प्लेक्स नम्बर थाहा आइडिया छैन तपाईँलाई कम्प्लेक्स नम्बर याद छैन कम्प्लेक्स नम्बर किनभने नम्बर्सहरू के हुन्छ भने रियल र इमेजिनरी नम्बरहरू हुन्छ नि यसमा कम्प्लेक्स नम्बर भनेको रियल र इमेजिनरी दुइटै कम्पोनेन्ट हुन्छ कि यस्तो हुन्छ कस्तो हुन्छ माइनस र प्लस भएको दुइटै होइन त्यस्तो भन्दा पनि ल त्यो होइन म तपाईँलाई देखाउँछु है यस्तो हुन्छ सेकेन्ड हाम्रो रियल नम्बर्सहरू के हुन्छ दिस इज रियल नम्बर लाइन है 0 1 0 1 2 3 -1 -2 and so on है यो चाहिँ रियल नम्बर है 0.1 0.2 okay so number line yes you'll have you can have those as well हैन तर अनि यसैको के हुन्छ इमेजिनरी कम्पोनेन्ट हुन्छ यसरी इमेजिनरी कम्पोनेन्ट यसरी आउँछ कि अनि यसरी यो इमेजिनरी हैन यो इमेजिनरी यो नम्बर प्लेनमा हैन यो चाहिँ हाम्रो रियल हो यो चाहिँ रियल है रियल नम्बर यो चाहिँ इमेजिनरी हुन्छ है इमेजिनरी बुझ्नुभयो भने यसमा पनि 1 2 3 -1 -2 यसरी जान्छ यो ग्रिन चाहिँ इमेजिनरी हो द रियल जस्तै कुनै नम्बर त्यसको अनि यसमा के हुन्छ भन्दाखेरि यसलाई इमेजिनरी त्यसलाई चाहिँ हामी जे भनेको जे हुन्छ जे कसैले आई भन्छ कसैले जे भनेको छ अब यसमा हामीले जे युज गरेर जे भने स्क्वायर रुट अफ -1 हुन्छ है जे भनेको स्क्वायर रुट अफ -1 हुन्छ अनि त्यो चाहिँ इमेजिनरी है अनि त्यो जे कम्पोनेन्ट यसलाई जस्तै कुनै पनि नम्बर जस्तै कुनै एउटा नम्बर यहाँ छ भने त्यो नम्बर के हुन्छ भन्दाखेरि फर्स्टमा त्यसको रियल कम्पोनेन्ट आउँछ 2 प्लस होइन अनि 1j है 2 प्लस 1j है किनभने त्यसको रियल कम्पोनेन्ट 2 छ इमेजिनरी कम्पोनेन्ट 1 छ अनि जे राखेपछि त्यो इमेजिनरी हो भन्ने बुझिन्छ कि ओके बुझ्नुभयो ओके ओके अनि त्यो एब्सोल्युट भ्याल्यु भनेको त्यसको त्यो एउटा भेक्टर जस्तो हो कि होइन यो चाहिँ भेक्टर हो अनि यो भेक्टरको लेन्थ जुन छ त्यही नै त्यसको एब्सोल्युट भ्याल्यु भनेको त्यो भेक्टरको लेन्थ हो कि है एब्सोल्युट भ्याल्यु भनेको लेन्थ हो है जस्तै हामीले
-2 को एब्सोल्युट भ्यालु 2 किन हुन्छ है -2 को एब्सोल्युट भ्यालु किन 2 हुन्छ ल भन्नुस् के आइडिया छ छैन होला है ओके किन भन्दाखेरि त्यो चाहिँ यो भेक्टर हो नि -2 भनेको यो भेक्टर हो हैन -2 भनेको यो भेक्टर हो नि त हैन अनि यो भेक्टरको लेन्थ कति छ भने कि एब्सोल्युट भ्यालु भनेको सरी यो x हैन हैन यो एब्सोल्युट भ्यालु x देखिको डिस्टेन्स हैन डिस्टेन्स है 0 देखिको डिस्टेन्स या बुझ्नु भयो ओके सो त्यसले गर्दा यसको डिस्टेन्स अथवा त्यसको लेन्थ भनौँ न त्यो भेक्टरको लेन्थ अथवा म्याग्निट्युड भनौँ है त्यसको म्याग्निट्युड हो कि एब्सोल्युट भ्यालु भनेको म्याग्निट्युड हो बुझ्नु भयो भनेपछि त्यो म्याग्निट्युड कति छ 2 छ नि त हैन ओके तपाईले पोजिटिभ साइडमा लिए पनि 2 छ किनभने पोजिटिभ 2 को पनि 2 नै छ है लेन्थ अथवा भेक्टर के अरे म्याग्निट्युड त्यो भेक्टरको हैन यसको पनि 2 नै छ नि त है कुरा बुझ्नु भयो ओके सो त्यस्तै गरी अब जस्तै हामी यहाँ भनौँ 3 - 4j छ जस्तै 3 - 4j हैन 3 - 4j छ भने यसको रियलमा 3 हैन जस्तै अब धन्यवाद यसै 2 + 1j छ भनेपछि यसको के हुन्छ त यसको के अरे म्याग्निट्युड के हुन्छ 2 + 1 हैन त्यसमा के अनि गर्नु पर्यो j को भ्यालु चाहिँ त्यही √(-1) ओके हामीले के गर्नु पर्यो न त्यो भनेको त्यो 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 जे भनेको खालि यो इमेजिनरी हो भनेर त्यो देखाउन मात्रै हो हैन ए हजुर हजुर ओके सो भनेपछि यसरी गर्ने यो चाहिँ पाइथागोरियन थ्योरम युज गर्नु पर्यो नि त हैन पाइथागोरस थ्योरम युज गरौँ नि त हैन पाइथागोरस थ्योरम युज गर्दा कसरी गर्ने त भन्दाखेरि वेट सेकेन्ड पाइथागोरियन युज गर्दाखेरि ए त्यसै बेस चाहिँ 2 भयो हैन यस अनि त्यसले चाहिँ हाइपोटेन्युस चाहिँ 1j भयो होला अनि त्यसको त्यो हाइपोटेन्युस के अरे हामीले निकाल्नु पर्यो हाइपोटेन्युस हो हैन ए हजुर भनेपछि यसको परपेन्डिकुलर चाहिँ 1j भयो 1 भयो भनेपछि के हुन्छ ल स्क्वायर रुट अफ h² = p² + b² हुन्छ हैन 2² + 1² is equal to square root of 5 भयो नि त हैन हजुर हैन त्यसको एब्सोल्युट भ्यालु पनि स्क्वायर रुट अफ 5 हुन्छ है कुरा बुझ्नु भयो त्यस्तै गरी ल यसको निकाल्नु त जस्तै यसको निकाल्नु छ 3 - 4 सो 3 3 = 9 भयो हैन 9 अनि 4 4 = 16 भयो 16 हैन -4 स्क्वायर गर्दा 16 हुन्छ स्क्वायर रुट गर्दाखेरि स्क्वायर रुट 25 is equal to 5 हैन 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 पहिलो चाहिँ 5 आउनु पर्यो हैन फर्स्ट आन्सर 5 आउनु पर्यो 5 है सी 5 आयो नि त्यस्तै गरी अब यो पनि त्यस्तै 4 3 गर्दा पनि 5 आउँछ हैन यसको 2 + 0 गर्दा 2 भयो है 1 + 0 गर्दा 1 त्यो जे चाहिँ हामीले कहिले डिफाइनै गर्नु पर्दैन जे भन्न साथ आफै एकैचोटी त्यो इमेजिनरी नम्बरमै जान्छ या जे भनेको इमेजिनरी है कसैले आई लेख्छ कसैले जे लेख्छ है त्यसको सट्टामा आई भयो भने नि त्यो इमेजिनरीमै जान्छ त्यो आई त्यो कन्भेन्सन त्यो आई लेखे पनि जे लेखे पनि कुनैमा आई कुनैमा जे चाहिँ लेख्नु भएन हैन तर आई अथवा जे भयो भने चाहिँ के हुन्छ है त्यो चाहिँ इमेजिनरी है ओके कुरा बुझ्नु भयो है ओके भनेपछि नाउ एब्सोल्युट भ्यालुको इन्ट्युसन पनि आयो है सो ओके अलराइट त्यस्तै गरी लेट्स सी है ओके एकदम बेसिक म्याथ्स तर एकदम एडभान्स लेभलमा सिकेको जस्तै हुँदो रहेछ हैन मतलब हैन त्यही हो त्यसलाई चाहिँ यसरी बुझ्नुपर्छ म्याथ भनेको बुझ्ने यसरी हो खासमा होइन सो त्यसलाई हिसाब गर्न जान्ने मात्रै भएन नि त कसैले एब्सोल्युट भ्यालु निकाल्यो भने त फाट्टै निकालिदिन्छ होइन तर के हो त्यो त्यसको मिनिङ के हो थाहा हुँदैन है कतिलाई सानो त्यो त बेसिक कुरै जस्तो हुन्छ तर एकदम त्यो एकदम भित्र गएर डेप्थमा गएर हेर्नुपर्ने छ त्यही हो म्याथको रसै त्यसमा छ कि म्याथको रसै त्यसमा ओके सो एबिएसहरू यो त हामीले गरिहाल्यो है त्यस्तै गरी इभन ट्रिगोनोमेट्रिक फङ्सन्सहरू पनि सेम है ट्रिगोनोमेट्रिक फङ्सन्सहरू है सो अब यो ट्राई गरौँ है त जस्तै हामीसँग यो छ है म यो देखाउँछु तपाईँलाई ठिटा okay so theta है
ओके यसमा लिन स्पेसको याद छ तपाईँलाई हजुर अब त्यो दुईटा पोइन्टको एक्ज्याक्ट ग्याप होइन सेम ग्याप करेक्ट है सो भनेपछि अब यसलाई म लेट मी ट्राई टु ड्र दिस है यो भयो भनेपछि जिरोदेखि पाई होइन के भयो जिरोदेखि एनपी डट पाई भनेको पाईसम्म है एनपीदेखि पाईसम्म है कतिवटा 3वटा भनेपछि है त्यो इन्क्लुडेड हो नि त भन्दाखेरि यति यो चाहिँ पाई ओभर टू यसरी हुने भयो नि त होइन ओके बुझ्नुभयो नि होइन यो भनेको जिरो टु पाईसम्म होइन तिनवटा तिनवटा स्पेस छ है तिनवटा यहाँ है तिनवटा पोइन्ट्सहरू होइन भनेपछि यो र यो है अब हेर्नुहोस् है जिरो मिल्यो होइन पाई ओभर टू भनेको 1.57 पाई भनेको 3.1 हजुर ठिक छ है ओके now so now यसलाई अब हामीले के गर्न सकिन्छ जस्तै है जस्तै अब थेटा भयो यो चाहिँ थेटामा यो अरे भयो 0 पाई ओभर 2 र पाई होइन ओके ओके just a few you want to be yes exactly I'm right back okay sorry about that okay all right so yeah अब हामीले के गर्न सकिन्छ भन्दाखेरि यो भएपछि अब यसमा पनि you know यो फङ्क युज गर्न सकिन्छ जस्तै मैले एनपी डट साइन है अनि मैले थेटा गरेँ है थेटा गर्दाखेरि चाहिँ यस्तो हुन्छ है अब यो भनेको के भन्दाखेरि अब तपाईँको साइन फङ्सन इफ यु रिमेम्बर है साइन फङ्सन कस्तो हुन्छ भन्दाखेरि साइन फङ्सन यस्तो हुन्छ होइन सरी साइन फङ्सन चाहिँ कस्तो हुन्छ भन्दाखेरि साइन फङ्सन चाहिँ 0 त यसको पिरियड चाहिँ 2 पाईसम्म हुन्छ है यसको फुल साइकल 2 पाईसम्म जान्छ यो चाहिँ पाई भयो होइन अनि साइन चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै यसलाई 1 यसलाई -1 भनौँ भन्दाखेरि यसरी जान्छ नि त पाई अनि 2 पाई होइन सो भनेपछि लाइक द्याट यसरी जान्छ है ओके सो यो चाहिँ साइन हो है यस्तो देख्नुभयो होला होइन यो चाहिँ साइन फङ्सन हो होइन
सो भनेपछि के भयो भन्दाखेरि जस्तै यसको पिक चाहिँ 1 मा हुन्छ कि नेगेटिभ पिक 1 मा -1 मा पोजिटिभ पिक 1 मा हुन्छ हैन अनि त्यसपछि इफ यु लुक एट दिस जस्तै यो चाहिँ पिक चाहिँ π/2 मा भयो पोजिटिभ पिक नेगेटिभ पिक 3π/2 मा हुन्छ है 3π/2 मा हुन्छ भनेपछि अब हेर्नुहोस् है सो वाट इज द भ्यालु अफ पाई एट 0 यो चाहिँ सब रेडियन्समा है दिस रेडियन्स हो भनेपछि 0 मा भ्यालु कति छ त्यो फंक्सनको है यो फंक्सनको 0 छ 0 छ भेरी गुड हैन भनेपछि हाम्रो सुरुको त 0 हो के भन्नु है राखे है थीटा 0 हैन थीटा 0 मा यो 0 मा के आयो 0 छ 0 मा 0 छ भेरी गुड हैन यो 0 मा 0 छ हैन भनेपछि अब त्यसपछि नेक्स्ट के छ π/2 मा कति हुनु पर्यो हाईएस्ट पिकमा भने चाहिँ 1 मा हुन्छ हैन हैन यो चाहिँ π/2 त्यसमा 1 आयो ओके हैन त्यसैगरी पाई है पाईमा कति हुनु पर्यो पाईमा पनि 0 हुनु पर्यो नि पाईमा 0 हुनु पर्यो यस है सो दिस इज इफेक्टिभली 0 1.22 टाइम्स यो भनेको चाहिँ 1.22 टाइम्स 10 to power -16 हो नि त हैन दिस इफेक्टिभली 0 नै हो के त्यो भनेको 1.22 को मुनि 1 पछि 16 वटा शून्यले डिभाइड गर्ने है भनेपछि चाहिँ इफेक्टिभली 0 नै हो त्यो है ओके अलराइट मेक सेन्स हैन ओके सो तर त्यो युज एकदम ठुलो नम्बरमा गएको भएर त्यो 0 देखाउन नसकेको मात्र हो त्यो यो भने साइन्टिफिक नोटेसनमा ल्याए है साइन्टिफिक नोटेसनमा ओके सो इफेक्टिभली द्याट इज 0 है ओके सी भनेपछि कति सिम्पल हैन खाली यु जस्ट यु नो क्रिएट एन अरे अफ you know these angles है the angle हो नि त है array of angles and then तपाईले सिधै यो फंक्सन लगाइदिएपछि boom you're done